दर्शकबिन नमस्कार। कार्यक्रम समृद्धिका पाइलामा तपाईहरुलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्धिका पाइला तपाई हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्यूजमा हरेक बिहीबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेका विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू, शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, सुरुमा लागौ आजका विषयवस्तुतर्फ। लुम्बिनी प्रदेश सरकारको मातहतमा आएपछि प्रदेशकै ठूलो राप्ती आयुर्वेदिक अस्पतालले सेवा वृद्धिसँगै बिरामीको विश्वास जित्दै गएको छ। भौतिक पूर्वाधार र जनशक्ति व्यवस्थापनमा प्रदेश सरकारले चासो दिएसँगै उपचारका लागि आउने बिरामीहरू पनि बढ्न थालेको अस्पतालले जनाएको छ। प्रदेश सरकारले यो अस्पताललाई आयुर्वेदिक औषधि उत्पादन गर्ने अस्पतालहरूको रूपमा विकास गर्न थालेको छ। हाम्रा दाङ संवाददाता सन्तोष सुवेदी आयुर्वेदिक अस्पताल परिसरमै पुगेका छन्। तत्कालीन मध्यपश्चिम क्षेत्रकै ठूलो आयुर्वेदिक अस्पतालको रूपमा स्थापना भएको राप्ती आयुर्वेदिक अस्पताल प्रदेश सरकार मातहतमा आएसँगै उपचार सेवा पुनः प्रभावकारी बन्दै गएको छ। स्थापनाको केही वर्ष निकै प्रभावकारी बनेको अस्पतालको उपचार सेवा बिस्तारै प्रभावहीन बन्दै गएपछि लामो समयसम्म बिरामी विहीन अस्पताल बन्न पुग्यो। प्रदेश सरकार मातहतमा आएसँगै अस्पतालको उपचार सेवा पुनः प्रभावकारी बन्न थालेको हो। अहिले आयुर्वेदिक अस्पतालमा दैनिक करिब 100 जना उपचारका लागि आउने गरेको अस्पताल विकास समितिले जनाएको छ। अस्पतालको सेवा चुस्त बनेसँगै भर्ना हुने बिरामी पनि बढेका छन्। 30 बेड क्षमताको अस्पतालमा कहिलेकाहीँ बेड अभावकै कारण बाहिरै राखेर समेत उपचार गर्ने गरिएको चिकित्सकहरू बताउँछन्। बिरामीको चाप बढेपछि 30 बेड क्षमताको अस्पताललाई 50 बेडमा स्तरोन्नति गर्ने प्रक्रिया सुरु भएको अस्पतालले जनाएको छ। प्रदेश सरकारले यो अस्पताललाई आयुर्वेद औषधि उत्पादन गर्ने औषधि उत्पादनशालाको रूपमा विकास गर्ने योजना बनाएको छ। आगामी वर्षदेखि धेरै औषधि यही नै उत्पादन गर्ने गरी काम भइरहेको अस्पताल विकास समितिका अध्यक्ष विष्णु प्रसाद शर्मा बताउनुहुन्छ। अब यो अस्पतालको योजनाभित्र हामी औषधि उत्पादनशाला पनि तयार गर्दैछौँ। यो आगामी वर्षदेखि हाम्रो यो त्यो कार्यक्रम पनि अब औषधि आफ्नै ठाउँमा उत्पादन गरेर बिक्री वितरण पनि गर्दैछौँ। अनि त्यसपछि हाम्रो आफ्नै किसिमको ल्याब अनि आएर त्यस्तै गरेर हाम्रो पञ्चकर्मको जो सुविधा छ त्यो अत्यन्तै प्रभावकारी सुविधाको रूपमा छ। त्यस्तै इन्डोर आउटडोरका सामग्रीहरू के अरे सुविधाहरू हामी सबै दिइरहेका छौँ। त्यसको साथसाथै हामी त्यो 30 बेडको हस्पिटललाई अब 50 शय्याको हस्पिटलमा परिणत गर्ने भनेर त्यो पनि निर्णय गरिसकेका छौँ। अहिले अस्पतालबाट विभिन्न रोगको विशेषज्ञ सेवा प्रदान भइरहेको अस्पतालले जनाएको छ। आयुर्वेदिक अस्पतालमा पञ्चकर्मको विस्तृत योजनाका काम भइरहेको छ भने यो क्लास पनि चलिरहेको छ। अस्पताल परिसरमा खुला व्यायामशाला निर्माण गरिएको छ, जहाँ इन्डोर र आउटडोरका व्यायाम गर्ने सामग्रीहरू राखिएको छ। खुला व्यायामशालाले नागरिकहरूलाई निरोगी हुन नियमित व्यायाम गर्ने सन्देश दिने गरेको अस्पतालको भनाइ छ। यो अस्पतालमा सबैभन्दा बढी पाइल्स र फिस्टुलाका बिरामीहरू उपचारका लागि आउने गरेका छन्। छारसूत्र विधिबाट गरिने पाइल्स र फिस्टुलाको उपचारका लागि बिरामीहरूले पालनै कुर्नुपर्ने अवस्था रहेको अस्पतालले जनाएको छ। आयुर्वेदिक पद्धतिबाट उपचारका लागि आउने बिरामीहरू बढेसँगै अस्पताललाई जनशक्तिको अभाव हुन थालेको छ। बिरामीको चाप त्यो समय परिस्थिति अनुसार त्यो हेर्दाखेरि राम्रै देखिन्छ। सयको हाराहारीमा बिरामीहरू आवत जावत गर्ने भइरहेको छ। अहिले केही 30 शय्याको बेडमा 30 बेडमा अस्ति बेड नपुगेर 5वटा बेड बाहिर थपेर पनि बिरामीहरूलाई भर्ना गरिराखेको अवस्था पनि छ। बिरामीहरूको चाप राम्रै छ। पायल फिस्टुलाहरूको असाध्यै राम्रो अपरेसन भइरहेको छ। अनि त्यो पनि अब अपरेसन भन्नाले त्यो छारसूत्र विधिबाट
त्यसको प्रयोग असाध्यै त्यसको लागि त अब डेट नै लिनुपर्ने स्थिति छ। आजको आजै गर्न सकिन्न। एक हप्ता अगाडि टाइम दिएर त्यसरी बिरामीहरूलाई क्युमा राखेर त्यसरी सेवा सुविधा दिइरहेको छ। अन्य कुराहरू पनि हामीहरू सबै त्यसलाई चाहिँ राम्रो बनाउने कुरामा हामी सबै लागिरहेका छौँ। भौतिक पूर्वाधारका कुराहरूदेखि लिएर अनि बिरामीहरूलाई दिने सेवा सुविधाका कुराहरू देखेर अनि कर्मचारीहरूको जनशक्ति पनि अलिकति कमी छ। त्यो जनशक्तिलाई कसरी बढाउन सकिन्छ भन्ने हिसाबले हाम्रो मेसु डाक्टर साहब अहिले काठमाडौँ दौडिराख्नु भएको छ। म पनि यहाँ नगरपालिकामा नगर स्वास्थ्यमा केही कर्मचारीहरूको सङ्ख्या बढी छ भन्ने हुनाले यहाँ प्रशासकीय अधिकृतज्यूसँग पनि कुरा गरेर अगाडि बढाइराखेका छु। प्रादेशिक आयुर्वेदिक अस्पतालको विकास र सेवा प्रभावकारिताका लागि प्रदेश सरकारको प्रयासमा स्थानीय सरकारले पनि हातेमालो गरिरहेको छ। तुलसीपुर उपमहानगरपालिकाले अस्पतालको पूर्वाधार विकासमा सहयोग गरेको छ। बिरामीको चाप बढेपछि 30 बेड क्षमताको अस्पताललाई 50 बेडमा स्तर उन्नति गर्ने प्रक्रिया सुरु भएको अस्पतालले जनाएको छ। प्रदेश सरकारले यो अस्पताललाई आयुर्वेद औषधि उत्पादन गर्ने औषधि उत्पादनशालाको रूपमा विकास गर्ने योजना पनि बनाएको छ। आगामी वर्षदेखि धेरै औषधि यही नै उत्पादन गर्ने गरी काम भइरहेको अस्पताल विकास समितिले जनाएको छ। लुम्बिनी प्रदेश सरकारको आर्थिक वर्ष 2078-79 को चालु 9 महिनामा बजेट झण्डै 33% खर्च भएको छ भने पुँजीगत खर्च करिब 32% भएको छ। अहिलेसम्मको अवस्था हेर्दा गत वर्षकै हाराहारीमा बजेट खर्च भएको लुम्बिनी प्रदेश सरकारले जनाएको छ। यसै सन्दर्भमा चालु आर्थिक वर्षको बजेट कार्यान्वयन तथा राजस्वको अवस्था कस्तो छ र अन्तिम चौमासिकसम्म बजेट खर्च कतिसम्म होला भन्ने विषयमा आर्थिक मामिला तथा सहकारी मन्त्रालयका बजेट तथा कार्यक्रम महाशाखाका अधिकृत मोहन पाण्डेसँग रूपन्देही संवाददाता केशव भण्डारीले कुराकानी गरेका छन्। प्रदेश सरकारको बजेट सुरुमा असार 1 गते आएको थियो। त्यो बजेटलाई फेरि अब सरकार परिवर्तन भए सँगसँगै प्रतिस्थापन विधेयकबाट असोजमा फेरि नयाँ बजेट ल्याइयो। कुल बजेट चाहिँ 40 अर्ब 95 करोड 97 लाखको बजेट हो। यो चालु आबको बजेटमा अब वैशाख चैत मसान्तसम्म यो वर्षको 9 महिनाको बजेट कार्यान्वयनको अवस्थामा हाम्रो अहिले समग्र खर्च चाहिँ प्रदेशको 32.88% खर्च भएको छ, जसमा चालु खर्च 34.33% र पुँजीगत खर्च 31.68% भएको छ। अहिलेसम्मको खर्चलाई हेर्दा गत आर्थिक वर्षहरूमा हुने गरेको खर्चकै हाराहारीमा छ। हाम्रो विगतका वर्षहरूदेखिकै चलन कस्तो देखिन्छ भन्दा बजेट खर्च चाहिँ पहिल्यै हुने, तर त्यसको भुक्तानी चाहिँ अन्तिम महिनाहरूमा जेठ असारमा गएर गर्ने चलनले गर्दाखेरि खर्च चाहिँ वैशाख जेठ असार, विशेष गरी जेठ असारमा चाहिँ बिलको भुक्तानी हुँदा त्यहाँ चाहिँ प्रतिशत वात्तै बढेर जाने देखिन्छ र अहिले चाहिँ खर्च भइसकेकाहरू पनि अब भुक्तानीको प्रक्रियामा रहेको हुनाले त्यसरी खर्च देखिएको छैन। तर यो चाहिँ ठ्याक्कै गएका विगतका वर्षहरूभन्दा धेरै नै निकै तल भन्ने त्यस्तो पनि छैन। बजेट चाहिँ लगभग खर्च चाहिँ प्रक्रियामा विगतका वर्षहरूमा जस्तै प्रक्रियामा रहिरहेकै छ। अब यो भुक्तानीहरू पनि अलिअलि माग भएर आइरहेका छन् विषयगत मन्त्रालयहरूबाट। अब यो भुक्तानीको सवालमा कस्तो छ भन्दा हामीले चाहिँ अब चैत मसान्तसम्म म्याद भएका र काम सकिसकेका आयोजनाहरू र दायित्व सिर्जना भइसकेका आयोजनाहरूलाई विषयगत मन्त्रालयमा विनियोजन भएको बजेटभित्रैबाट रकमान्तर गरी प्रक्रिया पुरा गरेर बजेट माग गर्नुहोस् भनेर एक किसिमको सहमति भएको छ र विषयगत मन्त्रालयहरू पनि त्यो प्रक्रियामा हुनुहुन्छ र भुक्तानी हुन्छ। सशर्त अनुदानतर्फको बजेट चाहिँ अब वार्षिक विकास कार्यक्रममा स्वीकृत भएका आयोजनाहरूमा नयाँ आयोजनामा भुक्तानी नगर्ने र वार्षिक विकास कार्यक्रममा स्वीकृत भएका आयोजनाहरूको आयोजनागत रकमान्तर हामीले नै गर्न सक्ने अवस्था भएको हुनाले सशर्त अनुदानतर्फका आयोजनाको रकमान्तर भइरहेकै छ। अब यहाँ प्रदेश सरकारतर्फको रकमान्तरको कुरा चाहिँ हामीले अब आवश्यकता र औचित्यता हेरेर गर्दै जाने भन्ने किसिमको सहमति भएको छ। अरू कुरा त अहिले अब बजेट कार्यान्वयनमा त्यस्तो निराशाजनकै बाहिर भने जस्तो त्यस्तो देखिँदैन। विषयगत मन्त्रालयहरू र अब आर्थिक मामिला मन्त्रालयको बिचमा पनि अब कोअर्डिनेसन भइरहेकै छ। अब कागजपत्र प्रक्रिया पुरा भएर काम सम्पन्न भइसकेका दायित्व सिर्जना भएका आयोजनाहरूमा भुक्तानी गर्दै जाने भन्ने किसिमले भइरहेको छ। समग्र बजेट कार्यान्वयनमा पनि त्यस्तो धेरै
निराशाजनक अवस्था होइन, सन्तोषजनकै अवस्था छ। विगतका वर्षहरूमा भन्दा यो वर्ष केही बजेट कार्यान्वयनमा ढिलाइ भएको हुनाले थोरै प्रतिशत चाहिँ कम देखिएको हो। पुराना भुक्तानीहरू पनि अब हामीले प्रक्रिया पुरा गरेर काम सम्पन्न भइसकेका, दायित्व सिर्जना भइसकेका आयोजनाहरूमा प्रमाण पुरा गरी आयोजनागत रूपमा रकमान्तर प्रस्ताव गर्नु हुन भनेर माग गरेका छौँ। विषयगत मन्त्रालयहरू पनि त्यो प्रक्रियामै हुनुहुन्छ। उहाँहरू र हाम्रो बिचमा अब छलफल चल्दैछ। यो बिचमा 2-4 दिन चाहिँ अलिकति यो चुनावको मनोनयन यताउतिले गर्दा पनि थोरै समय अलिअलि त्यहाँ भने जति दिन नसकिएको होला। अब हामी लगत्तै आज भोलिमै विषयगत मन्त्रालयहरूसँग छलफलमा बस्छौँ र अब त्यो भुक्तानी प्रक्रिया पनि कतिपय भइसकेका छन्। अब बाँकी रहेका पनि अब हामी सहजीकरण गरेर दायित्व सिर्जना भइसकेका चाहिँ हामी दिने प्रक्रियामै छौँ। यो अब यो जेठ असारमा चाहिँ अब त्यो बिल भरपाईहरूको यो पहिलादेखिकै ट्रेन्ड चाहिँ विविध कारणले गर्दाखेरि काम पहिल्यै सम्पन्न हुने, अब त्यसको चाहिँ प्रक्रियाहरू पुरा गरेर भुक्तानीको प्रक्रियामा जाँदाखेरि केही ढिलो भएको हुनाले त्यस्तो देखिएको हो। खर्च समग्र खर्च चाहिँ अब गत अबहरूकै हाराहारीमा हुने देखिन्छ। हामीले 75-80% सम्म खर्च हुने अनुमान गरेका छौँ यो वर्ष। आयोजनाहरू प्रदेश सरकारको प्रायोरिटीमै परेका छन्। प्रदेश सरकारले बहुवर्षीय आयोजनाहरूलाई प्राथमिकता दिएको छ। बहुवर्षीय आयोजनाहरूमा स्वीकृत बजेट नै विनियोजन गरेर र केही बहुवर्षीय आयोजनामा अझै चालु आवामा स्वीकृत बजेटभन्दा बढीको काम भएको भए तापनि अब तिनीहरू चाहिँ एकमुष्ट ठेक्कामा गएको हुनाले दायित्व सिर्जना भइसकेको बजेटलाई पनि अब भुक्तानी गरेर जाने भन्ने नै नीतिमा छौँ। र हामीले विषयगत मन्त्रालयहरूसँग छलफलमा पनि पहिला बहुवर्षीय आयोजनाहरूमा सिर्जना भएको दायित्वमा भुक्तानी गर्ने गरी रकमान्तर माग गर्नु होला भनेर चाहिँ हामीले छलफल त्यसरी गरेका छौँ। र विषयगत मन्त्रालयले पनि त्यही विषयमा नै उहाँहरूले एक्सर्साइज गरिरहनु भएको छ। उहाँहरूको एक्सर्साइजमा आधारित भएर मागको आधारमा नै हामी त्यसलाई सहजीकरण गर्दैछौँ। अब यो राजस्वको पाटोमा पनि कुरा गर्नुपर्दा राजस्वको सङ्कलन पनि हाम्रो 40 अर्ब 95 करोड 97 लाखको जुन लक्ष्य हो, चैत मसान्तसम्ममा 57% करिब 58% राजस्व सङ्कलन भइसकेको छ। सङ्घबाट प्राप्त हुनुपर्ने अनुदानका रकमहरू आउने प्रक्रियामै भएको हुनाले राजस्व प्राप्ति चाहिँ थोरै कम देखिएको। सङ्घबाट आउने जुन सङ्घले कमिटमेन्ट गरेर हामीलाई सिलिङहरू दिएको छ चालु आएको लागि अनुदान र राजस्व बाँडफाँडमा 4 प्रकारको अनुदान र राजस्व बाँडफाँड गरेर करिब 16 अर्ब रुपियाँ चाहिँ सङ्घीय 16 अर्ब रुपियाँ अनुदान र राजस्व बाँडफाँड गरेर सबै गरेर 25 अर्ब रुपियाँ चाहिँ सङ्घबाट आउने हो हामीलाई। 25 अर्ब रुपियाँ मध्ये अब हामीलाई सङ्घले कमिटमेन्ट गरेको सबै राजस्व लगभग आउने हुनाले अहिले तत्काल हेर्दाखेरि राजस्व प्राप्तिमा केही कमी देखिए पनि अब मेजर हिस्सा चाहिँ सङ्घीय अनुदान र राजस्व सङ्घबाट प्राप्त हुने राजस्व बाँडफाँड भएको हुनाले राजस्वमा पनि हामीले आशा गरे अनुसारकै राजस्व हुने देखिन्छ। सरकार परिवर्तन भएसँगै बजेट कार्यान्वयनमा जान ढिलाइ भएका कारण बजेट खर्च सोचे अनुपातमा हुन नसकेको आर्थिक मामिला तथा सहकारी मन्त्रालय बजेट तथा कार्यक्रम महाशाखाका अधिकृत मोहन पाण्डेले बताउनुभयो। यसैगरी राजस्व सङ्कलन भने करिब 58% भएको उहाँको भनाइ छ। लुम्बिनी प्रदेश सरकारले प्रदेश पूर्वाधार विकास प्राधिकरणको प्रमुख कार्यकारी अधिकृतको रूपमा छवि पोखरेललाई नियुक्त गरेको छ। केही दिन अघि उहाँलाई प्रदेश सरकारले पूर्वाधार विकास प्राधिकरणको प्रमुख कार्यकारी अधिकृतको रूपमा नियुक्त गरेको हो। अहिले पोखरेलले लुम्बिनी प्रदेशको स्थायी राजधानी कार्यान्वयनसँग जोडिएका विषयका साथै प्रदेशका गौरवका आयोजनाका योजनाहरूलाई प्राथमिकतामा राखेर कार्यान्वयन अघि बढाएको बताउनु भएको छ। यसै सन्दर्भमा प्रदेश पूर्वाधार विकास प्राधिकरणले प्रदेश राजधानी कार्यान्वयन र अन्य विषयलाई कसरी प्राथमिकतामा राखेर काम गरिरहेको छ भनेर लुम्बिनी प्रदेशको प्रदेश पूर्वाधार विकास प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत छवि पोखरेलसँग दाङ संवाददाता दशरथ घिमिरेले कुराकानी गरेका छन्। सबभन्दा महत्त्वपूर्ण कामले प्रदेश सदरमुकाम कस्तो बनाउने राजनीतिक नेतृत्वले जुन सोचका साथ यहाँ प्रदेश राजधानी नयाँ ठाउँमा सार्ने भन्यो, त्यसको मास्टर प्लान तयार गर्ने अत्यन्त महत्त्वपूर्ण काम हो। यहाँको पूर्व 2जना सिइओ सरहरू यहाँको साथीहरूले जुन रफ्तारमा त्यो काम सम्पन्न गर्नुभयो र म भाग्यमानी भएँ। लास्टमा सम्पन्न भएको फाइनल रिपोर्ट मैले बुझ्न पाएँ र
र त्यो चाहिँ एकदमै ठुलो कामहरू भएको छ। त्यसको लागि सबै पूर्व सिओहरू र सम्पूर्ण कर्मचारी साथीहरू र त्यसमा सहयोग गर्ने सेवा प्रदायक कन्सल्टिङ फर्मका विज्ञहरूलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै अरू केही महत्त्वपूर्ण कामहरूको डिपिआर सम्पन्न भएको छन्, जस्तै लुम्बिनी प्रदेश स्तरीय अस्पताल बनाउने भन्ने कुरा छ, त्यसको डिपिआर सम्पन्न भएर निर्माणको चरणमा अगाडि जाने कुराहरू चाहिँ केही चाहिँ प्राविधिक कुराहरू त्यसमा समस्या देखिएका छन्, त्यसलाई हामी सर्ट आउट गर्दैछौँ। त्यस्तै नेत्राल अभागी स्टेडियमको डिपिआर गर्ने कुराहरू छ, त्यसपछि राप्ती अस्पतालको डिपिआर गर्ने कुराहरू, यही प्रदेश राजधानीको फेरि यो मास्टर प्लानलाई रियल कार्यान्वयनमा लानको लागि एउटा डिपिआरहरू तयार गर्ने कुराहरू र एडमिनिस्ट्रेटिभ जोनहरू फर्स्टमा चाहिँ मन्त्रालय सार्ने कामहरू, त्यसपछि सभा भवन जो यो प्रदेश सरकारको सबभन्दा महत्त्वपूर्ण निकाय हो, कार्यपालिका व्यवस्थापिका र न्यायपालिका मध्ये व्यवस्थापिकाको बैठक बस्ने ठाउँको अभाव छ, सानो ठाउँले पुग्दैन, त्यो लगभग निर्माणको अन्तिम चरणमा छ। यसरी हेर्दाखेरि धेरै महत्त्वपूर्ण कामहरू भएका छन् र अझै रफ्तारमा लानको लागि यो टिमले अझै अहिलेको स्पिडलाई अझ दुई गुणा दोब्बर गरेर काम गर्नुपर्ने देखिएको छ। हामी छलफलमा छौँ, त्यो कुराहरू छ। त्यस्तै अर्को यहाँ साथीहरूले गरेको एकदम राम्रो कुराहरू छ, जस्तै यसको प्रदेश राजधानीलाई रियल पिक्चरमा कन्भर्ट गर्नको लागि ल्यान्ड पुलिङ एउटा महत्त्वपूर्ण कार्यक्रम हो। यहाँका विज्ञ साथीहरू, यहाँको साथीहरूले मिलेर एउटा चाहिँ ल्यान्ड पुलिङ कार्यविधि बनाएर मन्त्रालयमा पेस भएको छ। मलाई लाग्छ आउँदो क्याबिनेटले त्यसलाई पास गर्छ। पास गऱ्यो भने ठुलो एउटा उपलब्धि हुन्छ। त्यो कुराहरू छन्। हामीले केही यो प्राधिकरणलाई आवश्यक पर्ने ऐन नियमावलीहरू बनाउनु पर्ने छ। विज्ञ साथीहरूले या सबै साथीहरूले छलफल गरेर त्यसलाई ड्राफ्ट गरिरहनु भएको छ। हामी ती काममा लागेका छौँ। यसमा हामीले फेज वाइज जान्छौँ, किनभने हाम्रो 10 वर्षीय प्लान छ। मास्टर प्लान भनेको आफैमा अत्यन्त महत्त्वपूर्ण दस्तावेज हो। यो हामीसँग भएपछि यसले हामीलाई गाइड गर्छ। अब लगभग हामी के भन्न सक्छौँ भने तपाईँसँग छलफल गर्दाखेरि अब हाम्रो राजधानी नेपालको चाहिँ 77 जिल्लाका मान्छेहरू एकचोटि घुम्न जानुपर्छ भन्ने किसिमको चाहिँ बन्नेमा हामी इनिसिएट छौँ। यद्यपि यसलाई कार्यान्वयनको बाटोमा चुनौतीहरू छन्, त्यसलाई समाधान गर्नुपर्छ। र मास्टर प्लानको आधारमा अब हामीले 3वटा कामहरू पहिलो चरणमा हामीले प्रदेश सांसद, मन्त्रालयहरू, एडमिनिस्ट्रेटिभ जोन र मन्त्रालयमा काम गर्ने कर्मचारी र भिआइपी मान्छेहरू बस्ने एडमिनिस्ट्रेटिभ जोनलाई हामीले फर्स्ट प्रायोरिटीमा राखेर काम गर्छौँ। र त्यसपछि त्यो सँगसँगै सुरक्षा निकायहरू बस्नुपर्ने हुन्छ। त्यो उच्च तहको राजधानीमा आइसकेपछि सुरक्षा निकायका इन्स्टिट्युसनहरू कहाँ बस्छन्, स्वास्थ्य चौकीहरू कहाँ बस्छन्, हस्पिटलहरू कहाँ बस्छन्, स्कुलहरू कहाँ बस्छन्, सार्वजनिक निकायहरू कहाँ बस्छन् भन्ने कुराहरू हामी दोस्रो चरणमा सँगसँगै जान्छौँ। तेस्रोमा हाम्रो सबभन्दा महत्त्वपूर्ण पक्ष भनेको यो प्रदेश राजधानीभरिका हाम्रा ऐतिहासिक धरोहरहरू, सांस्कृतिक धरोहरहरू के छन्, खुला स्पेसहरू कहाँ छन्, पोखरीहरू कहाँ छन्, तालहरू कहाँ छन्, त्यसलाई संरक्षण गरिनुपर्छ। किन ती बिनाको प्रदेश राजधानी जस्तो बन्दैन। ती कुराहरूलाई तेस्रो चरणमा हामीले डिपिआरमा फाइन्ड आउट गरेर त्यसलाई लेआउट गर्छौँ। र त्यसपछि चौथो चरणमा यद्यपि हामीले दोस्रोबाट सुरु गर्छौँ, चौथोमा त्यसलाई फुल फेजमा डेभलप गरौँला। दोस्रो चरणमा हामी रेखाङ्कन गर्छौँ। चौथो चरणमा जाँदाखेरि हामीले त कार्यान्वयन गर्छौँ। चौथो चरणको अत्यन्त महत्त्वपूर्ण बाटो भनेको राप्ती नदीलाई एउटा नदीको किनारबाट सभ्यताको विकास भएको हुन्छ भने अन्तर्राष्ट्रिय मान्यता हो। राप्ती नदीको किनारमा बस्तीहरूलाई एकदम व्यवस्थित र आकर्षक र ग्रिनरी मेन्टेन गर्दै जानको लागि राप्ती नदीको दुवैतिर तटबन्धन गर्ने कामहरू, त्यसमा चाहिँ नदीको लेफ्ट र राइट ब्याङ्कमा चाहिँ रोडहरू चाहिँ एसएस रोडहरू चाहिँ निकाल्ने कुराहरू र यो प्रदेश राजधानीको सम्पूर्ण चाहिँ रोड नेटवर्कको ग्रिड निकाल्ने कुराहरू, यो चाहिँ महत्त्वपूर्ण कामहरू छ। यति गर्दाखेरि यसले आफ्नो रूप धारण गरिसक्छ। हामीले यसमा ल्यान्ड युज प्याटर्नहरू हेरेका छौँ। जस्तै कुन एरिया चाहिँ कृषियोग्य जमिनको रूपमा विकास गर्ने, कुन एरिया इन्डस्ट्रियल जोनको विकास गर्ने, कुन एरिया इन्स्टिट्युसनल हुन्छ, कुन एडमिनिस्ट्रेटिभ जोन हो र कहाँ चाहिँ फरेस्ट मेन्टेन गर्नुपर्छ, ओपन स्पेसहरू कहाँ हुन् भन्ने कुराहरू हामीले चाहिँ ल्यान्ड युज प्याटर्न हेरेका छौँ। त्यसलाई हामी यो डिपिआरले त्यसलाई लोकेसन छुट्याउँछ र तत्त इन्स्टिट्युसनहरू, तत्त व्यवसायहरू त्यो ठाउँबाट सञ्चालन हुँदाखेरि यो सिटी भोलि बिहान 77 जिल्लाका मान्छेहरूले नमुना सहरको रूपमा
अध्ययन अवलोकन गर्ने र आफ्ना प्रदेशहरूमा फेरि यस्तै कार्यहरू सुरु गर्नलाई चाहिँ एउटा मोटिभेसन फ्याक्टरको रूपमा रहन सक्छ। यसले एउटा जियोग्राफिकल पर्सपेक्टिभबाट यो राजधानी सही छ कि छैन भनेर चाहिँ लोकेसन हिसाबले यसको बनावटको हिसाबले सुरक्षित छ कि छैन भन्ने कुराहरू त्यो सुरक्षित देखियो। त्यहाँबाट हामी निर्माणमा चरण गऱ्यौँ। त्यो भित्र जाँदाखेरि यसले दुईवटा कुराहरूको परिकल्पना गर्छ। एउटा अहिलेको पुराना विश्वका डेभलप कन्ट्रीहरूले आफूले बनाएका संरचनाहरू भत्काइरहेछन्। के को लागि भत्काइरहेछन् भनेपछि ग्रिनरी मेन्टेन भएन, रिभर ब्याङ्कहरू चाहिँ इन्क्रोचमेन्ट भए, राम्रो देखिएन, बस्तीहरू चाहिँ एकदम राम्रो देखिएन, त्यसलाई राम्रो बनाउनुपर्छ, नेचुरल प्याटर्नमा झार्नुपर्छ भनेर गरेका छन्। दोस्रो पाटो हामीले यो ग्रिनरी मेन्टेन गर्ने र त्यसपछि रिभर बेसिनलाई चाहिँ मेन्टेन गर्ने र रोड नेटवर्कहरू पर्फेक्ट तरिकाले जाने परिकल्पना गरेका छौँ। त्यसमा ग्रिन बेल्टहरू कहाँ हुने, रिचार्ज पोइन्टहरू कहाँ हुन सक्छन्, इकोलोजिकल असर नगर्ने गरी त्यो गरे। त्यो इन्भाइरोमेन्ट पर्सपेक्टिभबाट एकदम महत्त्वपूर्ण कामहरू दोस्रो कुराहरू हो। त्यसपछि गएर हेफाजत तरिकाले बस्तीहरू विकास गरिनु हुँदैन भन्ने कुराहरू छ। जस्तै हाइराइज बिल्डिङहरू कहाँ बन्न सक्छन्, बिजनेस हबहरू कहाँ हो यसको, त्यसपछि गएर इन्डस्ट्रियल जोनहरू कहाँ हो, एडमिनिस्ट्रेटिभ जोन कहाँ हो, फरक फरक ठाउँमा हामीले गरेका छौँ। र अलिकति पर जाँदाखेरि एग्रिकल्चर ल्यान्डहरू कहाँ छुट्टिन्छन् भन्ने कुराहरू गरेका छौँ। तेस्रो पर्सपेक्टिभ यो। चौथो, कुनै पनि सिटी डेभलप गर्दाखेरि सभ्यता मासेर बनाएको सिटीले त्यसले उदिन सक्दैन। यो राप्ती देउखुरी नहर यो भ्यालीको सभ्यता के हुन्, पौराणिक कालदेखि बसेका सभ्यताहरू के हुन्, यसका ऐतिहासिक सांस्कृतिक धरोहरहरू के हुन्, त्यसलाई बचाउनुपर्छ र त्यसको संरक्षण गर्नुपर्छ, विकास गर्नुपर्छ भन्ने यसको चाहिँ मर्म छ। यी सबै कुरा हेर्दाखेरि स्वाभाविक रूपमा यो चाहिँ लुम्बिनी प्रदेश भएको राजधानी भएको हुनाले, गौतम बुद्धको जन्मथलोको राजधानी भएको हुनाले यसलाई बुद्धिस्ट फिलोसफीबाट पनि हेरिएको छ। मैले नहुने कुरा भन्दैन। तपाईँले बर्खे अधिवेशनभन्दा अगाडि यहाँ आएर काम गर्न सक्नुहुन्न, वर्षे अधिवेशन यहाँबाट सञ्चालन तयारी गर्नुहोस् भनेर भने। अब मैले ढाँट्ने भए त तपाईँलाई जेठैमा ल्याउनुहोस्, आउनुहोस्, बनाउँछु भन्थेँ। म त्यस्ता कुराहरू गर्दैन, नहुने कुराहरू गर्दैन। यद्यपि सकिन्थ्यो। पहिले त्यहाँ जुन किसिमको अनावश्यक, त्यो आवश्यक थिएन मेरो पर्सपेक्टिभ हेर्दाखेरि। हामी पर्मानेन्ट बिल्डिङ त परिकल्पना गरिरहेका छौँ, अर्को 2-3 वर्षमा बनिहाल्थ्यो। टेम्पोरेरी भन्दा बित्तिकै त्यति चाहिँ हाई लेभलमा त्यति एकदम बढी जोड दिएर त्यस्ता चाहिँ हेभी पूर्वाधारको आवश्यक पर्ने थिएन। त्यहाँ बिचमा भेरिएसनले गर्दा अलि अप्ठ्यारो भएको देखिन्छ, जहाँ चाहिँ अलिकति अनावश्यक रूपबाट चाहिँ भेरिएसन हुन खोजे, त्यो आवश्यक थिएन। त्यसले गर्दा हामीलाई झन्डै 4 महिना डिले गरिदियो। राजधानी, नयाँ राजधानी बनाउन जग्गा रोका गर्नै पर्ने थियो, चाहिने काम नै गरेको छ र त्यसलाई फर्स्ट प्रायोरिटीमा राखेर काम गर्नुपर्छ भनेर हामीले कार्यविधि निर्माण गरेर अगाडि बढाएका छौँ। यसको मेन ल्यान्ड पुलिङको कार्यविधि नबनेसम्म हामीले जग्गा रोक्का गरेको खोल्दाखेरि यसले भोलि आन सिटी बिग्रिन्छ। त्यसले गर्दा हामीले जनताको दुःख मर्का पनि हामीले एकदम आत्मसात गरेका छौँ र त्यो अनुसार हामीले चाँडोभन्दा चाँडो काम गर्न खोजिराखेका छौँ। मलाई लाग्छ यो आर्थिक वर्षको अन्त्यसम्ममा हाम्रा सबै कानुनी प्रक्रिया पुरा भएर अर्को आर्थिक वर्षलाई हामी त्यसमा चाहिँ रफ्तारमा काम गर्ने सोचमा छौँ र त्यसमा सकिन्छ पनि। मुख्यमन्त्री कार्यालयले त्यसलाई त्यही किसिमले लिएको छ र क्याबिनेटले त्यसलाई पास गर्छ जस्तो लाग्छ। र दोस्रो कुरा के भन्छ, म राप्ती देउखुरी उपत्यकाका जनतालाई पनि के गर्छु, नआत्तिन अनुरोध गर्छु। कुनै पनि राम्रो चिज पाउनलाई दुःख पाउनुपर्छ। हामीले जस्तै कोरिया बन्यो भन्छौँ, चाइना बन्यो भन्छौँ, थुप्रै सिटीहरू बन्यो भन्छौँ, जेनेरेसनले दुःख पाउनुपर्छ ती सहरहरू भन्दाखेरि। हामी यहाँको वास्तवमा भाग्यमानी जनता हुन्छ, अलिकति दुःख गरौँ र अझै पऱ्यो भने 1 वर्ष हामी कुराउँदैनौँ, 5-6 महिना कुरौँ। र किनभने 77 जिल्लाको मान्छेहरूलाई भोलि बिहान तपाईँहरूको सिटीमा एक रात नबसिकन नजाने सिटी डेभलप गर्दैछौँ भनेपछि 77 जिल्लाको नेपालीहरू विदेशीहरूलाई शुद्ध आउने बनाउनको लागि तपाईँहरूले केही दुःख चाहिँ गर्नुपर्छ र हामीले पनि गरेका छौँ दुःख। हामी पनि स्टाफहरू कोही बस्ने ठाउँ छैन, कोही अफिस छैन, हामी त्यसरी काम गरेका छौँ।
हामी काठमाडौँ बसेको भए अथवा बुटवल राजधानीमा बसेको भए नेपालगञ्ज बसेको भए योभन्दा सजिलो तरिकाले काम गर्न सक्थ्यौँ। हामी पनि अभावमा काम गरिरहेका छौँ। अभाव हुन्छ नयाँ चिज गर्नको लागि, तर हामी फेरि अभाव सधैँ राख्न सोचिरहेका छैनौँ। म यहाँको देउखुरीवासी आम नेपाली जनताहरूलाई एकदम भाग्यमानी हो तपाईँहरू। भाग्यमानीले केही दुःख पनि गर्नुपर्छ, दुःख नगरी भाग्यमानी बनिँदैन। त्यस कारण अझै केही समय 3-4 महिना दुःख गरौँ, सँगै गरौँ। हामी सुख गर्छौँ, तपाईँले दुःख गरौँ भन्दैनौँ, सँगसँगै दुःख गरौँ र त्यसपछि चाहिँ सुखका दिन आउँछन्। निर्देशक पोखरेलले लुम्बिनी प्रदेश सरकारले दिएको जिम्मेवारी पूरा गर्न आफू लागि परेको बताउनु भएको छ। आफू पनि यही प्रदेशको भएकोले अर्को परिवर्तित सन्दर्भलाई सम्बोधन गर्नका लागि तयार रहेको उहाँको भनाइ छ। हवस् त दर्शकबिन, आजका लागि कार्यक्रम समृद्धिका पाइला यति नै। अर्को हप्ता नयाँ विषयवस्तु सहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।